क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता, 10 देखि 12 वर्ष जेल सजाय गर्न माग दाबी। सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोक्का गर्न सरकारी वकिलको माग। उसको चित्त नदुखोस् भनेर नगरकोट गएको थिए भन्दै सन्दीप लामिछानेको बयान। त्यस दिन किशोरीले सन्दीपको गाडीको पछाडिको फोटो पठाएकी थिइन् भन्दै क्रिकेटर देव खनालको बयान। सन्दीपले एउटा कोठा चाहिन्छ भन्दै फोन गरेका थिए भन्दै होटलका कर्मचारीले दिए बयान। त्यो दिनपछि उनले अब साथीसँग बस्छु भनिन् भन्दै सन्दीप लामिछाने प्रकरणमा होटल सञ्चालकको बयान। राति प्रतिरोध गर्दा सन्दीप लामिछानेले ढाडमा जोडले हानि भन्दै पीडितको बयान। नो नट अगेन अभियानलाई चेतावनी दिएको भन्दै निर्वाचन आयोग विरुद्ध रिट दायर। कार्तिक 17 देखि मक्सिर 1 सम्म जुलुस र आम सभा गर्न मिल्ने, युद्ध पर्यटनलाई प्रवर्धन गर्ने माओवादीको घोषणा। ई गभर्नेन्स देखि प्रशासन सुधार आयोग बनाउने सम्म माओवादीको प्रतिबद्धता। टुटल पठाउलाई वैधानिकता दिएर नियमन गर्ने माओवादीको घोषणा पत्र। काठमाडौँ उपत्यका घेर्ने 3वटा चक्रपथ बनाउने एकीकृत समाजवादीको घोषणा। जनजनमा शेयर 200 युनिटसम्मको बिजुली निशुल्क, एकीकृत समाजवादीको घोषणा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशको खारेजी, राप्रपाको घोषणा पत्र। चुनावपछि सत्तारूढ गठबन्धन फुट्छ, एमालेले सरकार बनाउँछ भन्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दाबी। वीरगञ्जका मेयर सिंहलाई 51 किलोको माला। 2 अलग जनराका गायक सज्जन राज वैद्य र पशुपति शर्माका गीत युट्युब ट्रेन्डिङमा। 8000 मिटर भन्दा अग्ला हिमाल चढ्ने नम्रता श्रेष्ठको इच्छा। अल्लु अर्जुनले सुरु गरे पुष्पा 2 को छायाङ्कन। वामपन्थी नेता सिल्भा ब्राजिलको राष्ट्रपतिमा तेस्रो पटक निर्वाचित। तिहार र छठ पछि खुलेको नेप्से दोहोरो अङ्कले बढ्यो वाणिज्य बैंकमा लगानीकर्ताको आकर्षण। नेपालको पब्जी टिम DRS ग्लोबल च्याम्पियनशिपका लागि छनौट। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिममाथि गण्डकीको प्रभावशाली विजय। नेपालले UAE सँग 3 खेलको ODI श्रृङ्खला खेल्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी चिसो मौसममा उच्च रक्तचापको जोखिम बढी हुन्छ, त्यसो त कसरी सुरक्षित रहने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 15 गते मंगलबार, इस्वीसम्म सन् 2022 नोभेम्बर 1 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै समाचार छोटकरीमा प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता भएको र 10 देखि 12 वर्षसम्म जेल सजाय गर्न माग दाबी गरिएको प्रसङ्गबाट। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा सोमबार अभियोग पत्र दर्ता गराएको जिल्ला सह न्यायाधिवक्ता अच्युत मणि न्यौपानेले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा अभियोग पत्र पेश गरिएको हो। सरकारी वकिलको कार्यालयका अनुसार लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सकेर मुलुकी अपराध संहिताको जबरजस्ती करणी गर्न नहुने कसुरमा सजायको माग दाबी सहित अनुसन्धान प्रतिवेदन ल्याएको थियो। संहिताको दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा त्यसभन्दा बढी 18 वर्षभन्दा कम उमेरको भई 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था छ। त्यही अनुसार अधिकतम सजायको माग दाबी अभियोग पत्रमा गरिएको न्यौपानेले बताउनुभयो। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा 17 वर्षकी किशोरीले जबरजस्ती करणीको कसुरमा किटानी जारी दिएकी थिइन्। जारी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पूर्जी जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बन गरेको थियो। निलम्बित भएपछि उनले नेपालको कानुन मान्ने बताउँदै स्टाटस लेखेका थिए, तर क्यारिबियन प्रिमियर लिग CPL खेल्ने क्रममा जमैका रहेका उनी 1 महिनासम्म सम्पर्कविहीन रहे। इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि उनी असोज 20 मा नेपाल आए र विमानस्थलबाट पक्राउ परेका थिए।
जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बलात्कार आरोपी सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोक्का राख्न अदालत समक्ष प्रस्ताव गरेको छ। क्षतिपूर्ति प्रयोजनका लागि लामिछानेको नाममा रहेको चितवनको कल्याणपुर साथ जग्गा रोक्का गर्न सरकारी वकिलले अभियोग पत्रमा माग गरेको हो। साथै लामिछानेको नाममा रहेको एनआइसी एसिया बैंकको ६५,२९८ रुपियाँ पनि रोक्का राख्न वकिलको प्रस्ताव छ। संवेदनशील प्रकृतिको मुद्दा भएकाले बन्द इजलासमा राखेर गोपनीयता कायम गर्दै निरन्तर सुनवाई गर्न पनि सरकारी वकिलको माग छ। सरकारी वकिलले मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 बमोजिम लामिछानेलाई 10 देखि 12 वर्षसम्म जेल सजाय गर्न पनि माग दाबी प्रस्तुत गरेको जनाइएको छ। बलात्कार आरोपी सन्दीप लामिछानेले उजुरीकर्ता किशोरीले नै कर गरेपछि आफू नगरकोट गएको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेखित बयानमा लामिछानेले ती किशोरीले आफू दयनीय स्थितिमा रहेको भन्दै भेट्न कर गरेको बताएका छन्। मैले के भयो, म कसरी सहयोग गर्न सक्छु भनेर म्यासेज गरेको थिएँ। उनले प्रहरीसँगको बयानमा भनेका छन्, होइन म भेटेर मात्र यो कुराहरू भन्न सक्छु भनेको हुँदा मैले ठिक छ अहिले फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौँला भनेको थिएँ। लामिछानेले 5 भदौको साँझ 4 बजेतिर उनलाई फोन गरेको बताएका छन्। त्यति बेला उनले फेरि एकपटक भेट्ने प्रस्ताव गरेकी थिइन्। लामिछानेले बयानमा भनेका छन्, मैले आज भेट्न सम्भव छैन भन्दा उनले ठिक छ तपाईँ काम भ्याएर आउनु, म होस्टेलमै पर्खी बस्छु भनेकी थिइन्। साँझ आफ्नो बैठक सकिएपछि होस्टेलको बाटो हुँदै आउँदैछु भनेर जानकारी गराएको उनले भनेका छन्। उनले तपाईँ होस्टेलतिर नआउनुहोस्, नजिकै लिटल काठमाडौँ रेस्टुरेन्ट छ त्यहाँ कुरेर बस्नुहोस्, म त्यहीँ आउँछु भनेकी थिइन्। लामिछानेले भनेका छन् त्यसपछि उनी त्यहाँ आइन् र सिधै मेरो गाडीको अगाडिको सिटमा बसिन्। किशोरीले त्यसपछि नगरकोट जान भनेको सन्दीपको भनाइ छ। बिहानैदेखि नै नगरकोट जाने मुड बनाएको छु भनेकोमा मैले सम्भव छैन भनेको थिएँ। उनले भनेका छन्, मैले होस्टेलबाट साथीहरूलाई नगरकोट जाँदैछु भनेर बताएर आएको, एकछिन भए पनि नगरकोट गएर आउनुपर्छ भनेर आएको छु। एकछिन भएपछि नगरकोट गएर आउनुपर्छ भनी कर गरेपछि मैले खाजा खाएर फिर्ता आउने शर्तमा निजको चित्त नदुखोस् भनी नगरकोट जान सहमत भएको थिएँ। लामिछानेले जाँदा गाडीमा कुराकानी हुँदा किशोरीले आफू 19 वर्ष पुगेको बताएको पनि जिकिर गरेका छन्। बाटोमा जाँदै गर्दा भक्तपुरको दरबार स्क्वायर पुग्दा उनलाई मैले नगरकोट पुग्दा ढिलो हुन्छ, फेरि तिम्रो होस्टेल पनि बन्द हुन्छ, यतै कतै खाजा खाएर फर्क्यौँ भन्दा उनले होइन होस्टेल बन्द हुँदैन, जति बेला पनि खुल्ला हुन्छ र मलाई नगरकोटबाट साँझको भ्यू अवलोकन गर्ने इच्छा छ भनेकी थिइन्। सन्दीपले दाबी गरेका छन्, त्यति बेलासम्म हामीले नगरकोटमा बस्ने योजना बनाएका थिएनौँ। त्यसक्रममा नगरकोटको बोजिनी रिसोर्टमा गएको उनले भनेका छन्। त्यहाँ गीत गाउँदै रमाइलो गरेको लामिछानेले बयानमा बताएका छन्। खाजा खाएपछि भ्यू हेर्ने क्रममा किशोरीले आफ्नो काँधमा आफ्नो टाउको अड्याएर उभिएको भन्दै सन्दीपले भनेका छन्, त्यसरी उभिन मलाई असहज भएपछि मैले अब हामी जाने होइन, ढिला भइसक्यो, रात पर्यो, तिम्रो होस्टेल पनि बन्द हुन्छ भन्दा उनले ढिला भएको छैन भनेकी थिइन्। त्यति बेला पीडित किशोरी नै ढिला भए पनि केही छैन, यतै बसौँला भन्ने कुरा गरेको सन्दीपको दाबी छ। फर्केर आउने क्रममा राति 11:15 हुँदा होस्टेलबारे सोद्धा होस्टेल बन्द भइसकेको बताएको उनले प्रहरी समक्ष बयानमा बताएका छन्। त्यो कुरा सुनेर आफू छक्क परेको उनले भनेका छन्। पीडित भनिएकी किशोरीले त्यस दिन धेरै कुरा गर्नु छ, व्यक्तिगत कुरा गर्न पनि बाँकी छ भनेको भन्दै सन्दीपले भनेका छन्, मैले हात होटलमा बस्दै आएको छु, त्यहीँ गएर तिम्रो कुरा सुन्छु भन्दा उनले आत्तिँदै त्यहाँ सबै खेलाडी पनि हुन्छन्, त्यसमाथि देव पनि हुन्छ भन्दै आनाकानी गर्न थालेकी थिइन्। त्यसपछि होटल काठमाडौँ इनमा फोन गरेर एउटा कोठा बुक गरिदिन्छु, म पनि एकछिन तिम्रो कुरा सुनेर जाउँला, बरु तिमीलाई होस्टेलसम्म पुर्याइदिनका लागि बिहानै उठेर आउँला भनेको सन्दीपको बयान छ। कोठा नम्बर 305 मा कुराकानी गर्न आफू कुर्सीमा बस्दा किशोरीले ढोकाभित्रबाट लक गरेको सन्दीपले प्रहरीसँगको बयानमा बताएका छन्। मैले किन ढोका लक गरेको भन्दा केही हुँदैन भन्दै जवाफ फर्काइन्। उनले भनेका छन्, मैले यो कुरालाई सामान्य लिएर कुर्सीमा बसिरहेँ भने निज बेडमा बसिन् र कुराकानीकै बीचमा फ्रेस हुनका लागि बाथरुम गएर फेरि कुर्सीमा आएर बसेँ, उनको भनाइ छ। त्यसपछि खेल जीवनबारे कुराकानी भएको सन्दीपले बताएका छन्। सोही क्रममा व्यक्तिगत जीवनका बारेमा पनि कुरा गर्दा मैले मेरो गर्लफ्रेन्ड रहेको र छिट्टै 1-2 वर्षमा बिहे गर्ने योजना बनाएको समेत भनेको थिएँ। उनले भनेका छन्, उनले आफ्नो व्यक्तिगत कुराकानी सुनाउँदा उदास देखिएकाले मैले डोन्ट वरी सबै ठिक हुन्छ, दुखी नहु भन्ने कुरा गरेँ, उनको भनाइ छ। कुराकानीका क्रममा उदास देखेपछि आफूले केही गीत पनि सुनाएको र उनको अनुहारमा खुसी देखेर आफूलाई पनि खुसी लागेको सन्दीपले बयानमा बताएका छन्। कुराकानी गर्दा गर्दै 3:45 4 बजेको उनले सुनाएका छन्। राति कुराकानीका क्रममा पीडितले उमेर घटाएर अर्को जन्मदर्ता बनाएको भनेपछि आफूलाई शङ्का लागेको
सन्दीपको दाबी रहेको छ। सन्दीपले पीडित भनिएकी किशोरीले एक्लै बस्न डर लाग्ने बताउँदै त्यहीँ बस्न भनेको पनि दाबी गरेका। म धेरै बेर कुर्सीमा बसेको देख्दा उनले मलाई बेडमा आएर बस्न समेत आग्रह गरेकोमा होइन म यहीँ ठिक छु भन्दै निजको आग्रहलाई अस्वीकार गर्दै कुर्सीमा बस्ने र निज बेडमै थिइन्। उनले भनेका छन्, मैले मेरो मोबाइलमा बिहानको 6 बजे अलार्म लगाएर कुराकानी गर्दा म कुर्सीमै निधाएँ। निन्द्राबाट भ्युजिँदा पीडित भनिएकी किशोरी सुतिरहेको र उनलाई आफैले उठाएको सन्दीपले बताएका छन्। बिहान 6:45 तिर होटलबाट निस्किएको उनले भनेका छन्। निस्किएपछि मैले उनलाई म अब आफ्नो काममा बिजी हुन्छु, गेममा फोकस गर्छु भनेको थिएँ। उनले भनेका छन्, निज पनि खुसी हुँदै होटलबाट बाहिर निस्की गाडीमा आएर बसिन् र दुवैजना निजको होस्टलतिर गएर मैले उनलाई होस्टल नजिक छोडिदिएको थिएँ। तर 22 भदौमा 81 आफू विरुद्ध जबरजस्ती करणीको कसुरमा जारी परेको सामाजिक सञ्जाल मार्फत थाहा पाएको उनले दाबी गरेका छन्। दर्शक महानुभाव, उनको बयान प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बलात्कार भएको भनिएको दिन किटानी जारी दिने नाबालिगाले सन्दीप लामिछानेको गाडीको पछाडिको भागको फोटो पठाएको बयान क्रिकेटर देव खनालले दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेखित खनालको बयानमा 23 दिन पीडितले स्न्यापच्याटमा लामिछानेको सेतो रङको गाडीको पछाडिको भागको फोटो पठाएको भनिएको छ। पीडित नाबालिकाको बयान अनुसार खनालले पठाएको स्न्यापमा लामिछानेलाई मेन्सन भएको देखिएपछि उनले फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। लामिछानेले आधा घण्टाभित्रै एक्सेप्ट गरेर कुराकानी गर्न थालेको जनाइएको छ। क्रिकेटर सन्दीप लामिछाने मुछिएको बलात्कार प्रकरणमा घटनास्थल भनिएको होटलका कर्मचारीले लामिछानेले फोन गरेर कोठा बुक गरेको बयान दिएका छन्। सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेखित होटल काठमाडौँ इनका रिसेप्सनिस्ट अनिश श्रेष्ठको बयानमा लामिछानेले फोन गरेर एउटा कोठा चाहिएको भनेको उल्लेख गरेका छन्। फोन गरेको 20-25 मिनटमा लामिछाने गाडी लिएर होटल बाहिर आएको उनको भनाइरहेको छ। यसैबीच क्रिकेटर सन्दीप लामिछाने विरुद्ध किटानी जारी दिएकी नाबालिग बस्ने बानेश्वर स्थित होस्टलका सञ्चालकले घटना भएको भनिएको दिन किशोरीसँग सम्पर्क हुन नसकेको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दर्ता गराएको अभियोग पत्रमा उल्लेखित बयानमा भदौ 5 मा बेलुकासम्म उनी होस्टल नआएपछि उनको नम्बरमा फोन गर्दा सम्पर्क हुन नसकेको भनिएको छ। पछि प्रहरीले भन्दा मात्रै घटनाबारे थाहा पाएको उनको भनाइ छ। होस्टल सञ्चालकले कलेज पढ्न जाँदा होस्टलमा कसैलाई सोधेर जानु नपर्ने भनेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जारी दिने नाबालिकाले प्रतिरोध गर्दा आफूमाथि कुटपिट भएको बयान दिएकी छिन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेखित बयान अनुसार उनले दोस्रो पटक जबरजस्ती करणी गर्दा आफूलाई ढाडमा जोडले हानेको भनेकी छिन्। होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा बसेका बेला निकै थाकेकाले कुर्सीमा नै आफू अर्धनिन्द्रामा परेको उनको बयान छ। लामिछानेले मलाई लुगा फुकालेर सुत भनेकोमा म लुगा नफुकालिकन पल्टिएको थिएँ, एकैछिनमा निधाएछु उनले भनेकी छिन्। त्यसको अन्दाजी 20 देखि 25 मिनटमा राति 12:25 बजेतिर भ्युजुँदा आफूले लगाएको पाइन्ट खोलेर जबरजस्ती करणी गरेर आफू बाथरुमतिर गएर फेरि सुतेका थिए। त्यसको करिब 1 घण्टापछि लामिछानेले शरीरका विभिन्न भागमा चलाउने गर्दा प्रतिरोध गरेको र ढाडमा जोडले हानेको उनले भनेकी छिन्। त्यसपछि मलाई डर लागेर रुँदै गर्दा मलाई चल्न नदी पुनः दोस्रो पटक जबरजस्ती करणी गरेर बिहानपख प्रतिवादीले मलाई PCR परीक्षण गर्न जानुपर्ने भनेका थिए। उनले भनेकी छिन्, मलाई ब्रेकफास्ट खाएर जाउँ भन्दा मैले नमानेपछि उनले मलाई गाडीमा राखेर होस्टल नजिकै लगेर छाडेर गाडी लिई फरार भएका थिए। यसरी आफूलाई डर त्रासमा पारेर इच्छा विपरीत 2 पटक जबरजस्ती करणी गरेको पीडितको बयान रहेको छ। नो नट अगेन अभियान विरुद्ध निर्वाचन आयोगले जारी गरेको चेतावनी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आयोगले जारी गरेको सूचना खारेज हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभयो। नागरिकको विचार तथा व्यक्ति स्वतन्त्रता विरुद्ध आयोगले दूषित मनाशयले सूचना जारी गरेको भन्दै उहाँले त्यसलाई अन्तरिम आदेश मार्फत तत्काल निस्तेज बनाउन र खारेज गर्न माग गर्नुभएको छ। निर्वाचनका क्रममा नागरिकले आफ्नो हक र स्वतन्त्रताको शान्तिपूर्ण रूपमा उपभोग गर्न पाउनुपर्ने भन्दै त्रिपाठीले आयोगले जारी गरेको सूचनाले नागरिकको संवैधानिक स्वतन्त्रतालाई निष्प्रभावी बनाउने दाबी समेत गर्नुभएको छ। आसन्न निर्वाचनमा उम्मेदवारहरूले कार्तिक 17 गतेदेखि मक्सिरको 1 गतेसम्म प्रचार प्रसार अन्तर्गत जुलुस, आम सभा, कोणसभा गर्न पाउने स्पष्ट पारेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि जारी गरिएको निर्वाचन आचार संहिता 2079 बमोजिम जुलुस, आम सभा तथा कोणसभा गर्न पाउने स्पष्ट पारेको हो। आचार संहिताको दफा 13 मा राजनैतिक दल, उम्मेदवार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आम सभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था समेत गरिएको छ।
उक्त दफा 13 ममा उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन तथा प्रसारण गर्न सकिने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनका लागि सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा युद्ध पर्यटनलाई प्रवर्धन गर्ने घोषणा गरेको छ। रुकुमको चुनवाङदेखि म्याग्दी बेनीसम्मको गोरिल्ला ट्रेललाई व्यवस्थित गरी युद्ध पर्यटनलाई प्रवर्धन गर्ने माओवादीको प्रतिबद्धता पत्रमा उल्लेख छ। यस क्रममा नयाँ गन्तव्यको पहिचान र विकास गर्ने समेत उल्लेख छ। ताप्लेजुङदेखि दार्चुलासम्मको ग्रेट हिमालयन ट्रेल, धौलागिरी सेन्चुरी लगायत पदमार्गमा पर्यटन पूर्वाधार निर्माण गर्ने समेत उल्लेख गरिएको छ। भारतको राम जन्मभूमि र नेपालको जनकपुर पशुपतिनाथ, स्वर्गद्वारी र हलेसीको हिन्दू सर्किटको भौतिक विकास र सुधार गरी विश्वभरका हिन्दूहरूको धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्ने प्रतिबद्धता समेत माओवादीले गरेको छ। माओवादीले लुम्बिनीमा बुद्ध धर्मावलम्बीहरूका लागि अत्याधुनिक बर्थिङ सेन्टर स्थापना गर्ने उल्लेख गरेको छ। स्थानीय तहहरूसँगको सहकार्यमा हरेक प्रमुख बस्तिकमा स्थानीय विशेषता सहितको होमस्टे कार्यक्रम चलाउने समेत माओवादीले जनाएको छ। हिमाल आरोही तथा पदयात्री पर्यटकको सुरक्षा र आकस्मिक उद्धारको भरपर्दो व्यवस्था गरिने माओवादीको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा माओवादीले प्रशासन संयन्त्रको पुनर्संरचनाको विषयलाई उठाएको छ। प्रशासन संयन्त्रको पुनर्संरचना विकासको फड्कोका लागि अर्को महत्त्वपूर्ण आवश्यकता हो। यस सम्बन्धमा राष्ट्रिय बहस गरी प्रशासन संयन्त्रको पुनर्संरचनाको ठोस कार्ययोजना अगाडि बढाइने घोषणापत्रमा भनिएको छ। यस्तै राजनीतिक परिवर्तन सम्बन्धी न्यायपालिका क्षेत्रमा कुनै तात्विक परिवर्तन नभएको भन्दै निष्पक्ष, सर्वसुलभ र छिटो छरितो न्याय प्रदान गर्नका लागि न्यायपालिकाको पनि पुनर्संरचना आवश्यक भएकाले राष्ट्रिय बहससहित ठोस पहल कदमी अगाडि बढाइने माओवादीले उल्लेख गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले जनसहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। भ्रष्टाचारलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न जनसहभागितामा भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिने भनिएको छ। त्यस्तै ई गभर्नेन्सदेखि प्रशासन सुधारको आयोगसम्म बनाउने पनि उसले जनाएको छ। नेकपा माओवादी केन्द्रले अनौपचारिक रूपमा सार्वजनिक यातायातको क्षेत्रमा काम गर्दै आएका टोटल पठाउ, इन ड्राइभ लगायतकालाई कानुनी मान्यता दिने घोषणा गरेको छ। माओवादीले आफ्नो चुनावी प्रतिबद्धता पत्र 2079 मा राइडिङ सेयर गर्ने सेवालाई औपचारिक दायरामा ल्याई नियमन र प्रोत्साहन गर्ने पनि जनाइएको छ। काठमाडौँ उपत्यकामा कम्तीमा 500 वटा विद्युतीय बस सञ्चालन गर्ने व्यवस्था मिलाइने र प्रदेश तथा पालिकाहरूबाट सबै प्रमुख शहरमा विद्युतीय यातायात सञ्चालनको व्यवस्था गर्ने पनि विषय घोषणापत्रमा उल्लेख गरिएको जनाइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरूलाई एकीकृत राजधानी शहरका रूपमा विकास गर्ने घोषणा गरेको छ। समाजवादीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सार्वजनिक गरेको घोषणापत्रमा काठमाडौँ, भक्तपुर र ललितपुरलाई सुन्दर, स्वस्थ, स्वच्छ तथा पर्यावरण मैत्री ऐतिहासिक सम्पदा शहरका रूपमा विकास गर्न पहल गर्ने र राजधानीको विकासका लागि छुट्टै ऐन निर्माणका लागि पहल गरिने उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकामा भित्री, बाहिरी र बृहत गरी 3 वटा चक्रपथ निर्माण, विस्तार तथा विकास गर्न पहल गर्ने पनि उल्लेख गरिएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले निरपेक्ष गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई जलविद्युत कम्पनीको शेयर धनी बनाउने घोषणा गरेको छ। सोमबार संघीय तथा प्रदेश सभा निर्वाचनको चुनावी घोषणापत्र सार्वजनिक गर्दै घर घरमा बिजुली, जनजनमा शेयर नीति लागू गर्ने बताएको छ। आकर्षक प्रतिफल दिने जलविद्युत परियोजनामा जनता र सरकारको संयुक्त लगानी प्रवर्धन गर्ने गरी व्यवस्था मिलाइने घोषणापत्रमा उल्लेख छ। नेपालको पूर्ण क्षमता अनुसारको जलविद्युत उत्पादन गर्न र उत्पादित विद्युतको उपयोग तथा व्यापारका लागि सरकारी, सहकारी, निजी क्षेत्रलाई संलग्न गराउने तथा स्वदेशी लगानीमा निर्माण गर्न समय लाग्ने परियोजनाहरू राष्ट्रिय हित अनुकूल हुने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई निर्माणको जिम्मा दिने व्यवस्था गर्न पहल गर्ने पनि उल्लेख गरिएको छ। तिनै तहको सरकारको सहकार्यमा हरेक घर परिवारलाई मासिक रूपमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिने तथा गरिबीको रेखामुनि रहेका परिवारलाई विद्युत लाइन जडान र बिजुली उपभोगमा सहुलियत दिन पहल गर्ने समाजवादीले घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अगाडि सारेको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि राप्रपाले सोमबार सार्वजनिक गरेको घोषणापत्रमा अभिभावकीय संस्थाका रूपमा राजसंस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने उल्लेख गरेको छ। पूर्ण समानुपातिक संसद हुनुपर्ने उसको प्रस्ताव छ। प्रदेशलाई खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय स्वरूप हुनुपर्ने पनि उसले बताएको छ। 2046 पछिका उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति विवरण छानबिन गर्ने समेत उसले जनाएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल मक्सिर 4 को चुनावपछि सत्तारूढ गठबन्धनमा फुट आउने दावी गर्नुभयो। रूपन्देहीमा एमालेले गरेको कार्यक्रममा उहाँले सत्ता गठबन्धनले भावी प्रधानमन्त्री समेत तोक्न नसकेको र चुनावपछि भागभण्डाकै कारण गठबन्धन फुट्ने र एमालेको सरकार बन्ने दावी गर्नुभयो। सत्ता गठबन्धनमा चुनाव अगावै आंशिक फुट आइसकेको छ। पौडेलले भन्नुभयो चुनावको नतिजा पनि भने जस्तो आउँदैन, त्यसपछि गठबन्धन पुरै फुट्छ र एमालेको नेतृत्वमा सरकार बन्छ उहाँको भनाइ छ। उहाँले नेकपा एमालेले अगाडि सारेका विकास र योजनाहरूबाट विपक्षीहरू आत्तिएको पनि बताउनुभयो। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहलाई 51 किलोको माला लगाइएको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 16 इनरुवामा कुस्ती प्रतियोगिताको आयोजकले मेयर सिंहलाई 51 किलोको माला लगाइदिएका हुन्। इनरुवामा उहाँले सोमबार नेपाल भारत अन्तर्राष्ट्रिय विराट कुस्ती प्रतियोगिता उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै मेयर सिंहले परम्परागत कुस्ती खेललाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। कुस्ती खेललाई व्यवसायीकरण गर्न महानगरले वीरगञ्जमा तालिम सेन्टर स्थापना गर्ने उहाँले घोषणा गर्नुभयो। प्रतियोगितामा नेपाल र भारतका ख्यातिप्राप्त कुस्तीबाजहरू सहभागी रहेको जनाइएको छ। पशुपति शर्मा र सज्जनराज वैद्यले नेपाली सङ्गीतमा 2 अलग जनराको प्रतिनिधित्व गर्छन्। सङ्गीतमा अलग स्वाद रुचाउने दर्शकका यी 2 अलग सेलिब्रिटी पनि हुन्। दुवैजनाले लामो समयपछि नयाँ गीत ल्याएका छन् जसले नेपालको युट्युब ट्रेन्डिङमा दबदबा जमाइरहेको छ। 9 दिन अघि रिलिज भएको वैद्यको गीत धैर्य ट्रेन्डिङको शीर्ष स्थानमा छ। सोमबार जन्मदिन मनाइरहेका गायक पशुपति शर्माले चाहिँ यही अवसरमा नयाँ लोकदोहोरी गीत आफ्नो आफ्नो दुःख रिलिज गरेका छन्। सज्जनको गीत शीर्ष ट्रेन्डिङमा रहँदा पशुपतिको गीत दोस्रो स्थानमा छ। सज्जनराज वैद्य सहज तथा मनमै छुने लिरिक्समा भाव बुन्न माहिर मानिन्छन्। तन्नेरी पुस्ताका दर्शक र श्रोता बीच अहिले केही दिन अघि चर्चित बनेको यो गीत ट्रेन्डिङबाट झर्ने छाँटकाँटमा छैन। अर्कोतर्फ छन् पशुपति शर्मा। मनोरञ्जनमा समाज, राजनीति र मानवीय संवेदनलाई अन्तर्घुलन गराउन पशुपति निपुण छन्। आफ्नो गीत आफ्नो आफ्नो दुःखमा उनले यिनै भाव प्रस्तुत गरेका छन्। आफ्नो गायकीमा पशुपतिले मानवीय मर्मलाई पोतेका छन्। लोकगीत रुचाउने जनराका दर्शक तथा श्रोताका लागि पशुपतिको यो गीत रुचिकर हुन सक्छ। अहिलेसम्म 6 लाखभन्दा बढी पटक पशुपतिको यो गीत हेरिएको छ भने कमेन्टमा पनि उनलाई राम्रो प्रतिक्रिया मिलिरहेको छ। कुनै भव्य तामझाम बिना निर्माण गरिएको भिडियोले दर्शकलाई होल्ड गर्न सक्छ। भिडियोमा पशुपति स्वयं फिचर्ड रहेको जनाइएको छ। गीतसँगै यति बेला पशुपतिलाई सामाजिक सञ्जालमा जन्मदिनको शुभकामनाको ओइरो पनि लागेको छ। यसै अवसरमा पशुपति शर्मालाई हामी जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ह्याप्पी बर्थडे पशुपति भन्न चाहन्छौँ। यहाँ पनि आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सज्जनराज वैद्यको र पशुपति शर्माका यी 2टा गीतहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेत्री नम्रता श्रेष्ठ एडभेन्चर रुचाउने स्वभावकी सेलिब्रिटी हुन्। हिमाल घुम्ने, हाइकिङमा निस्कनेदेखि किक बक्सिङसम्म उनका रुचि छन्। हुनसक्छ यही कारण नम्रताको फ्यान सर्कल पनि पर्वतारोहणदेखि स्पोर्टी जस्तो देखिन्छ। नम्रता केही दिन अघि कीर्तिमानी आरोही निर्मल पूर्जाले खोलेको पर्वतारोहण स्टोरमा पुगिन्, जहाँ उनलाई पूर्जासहित अन्य आरोहीसँग देखियो। नम्रता र निर्मल एक आपसमा निकट पनि छन्। निर्मलको नेटफ्लिक्स फिल्म 14 पिक्सको काठमाडौँ प्रिमियरमा नम्रता विशेष अतिथि पनि बनेकी थिइन्। किट र गियर पाइने पूर्जाको मेरियट होटल स्थित स्टोर घुमेपछि नम्रताले 8000 भन्दा अग्ला हिमाल चढ्ने इच्छा व्यक्त गरेकी छिन्। मलाई पदयात्रा गर्न मनपर्छ, लोबुचे हिमाल चढ्ने मौका पनि पाएकी थिएँ, तर 14 पिक्स फिल्म हेरिसकेपछि 8000 भन्दा अग्ला हिमाल पनि चढ्न सक्छु जस्तो लाग्छ। मलाई यति बेला लागिरहेको छ म हिमाल आरोहणमा सक्षम छु, नम्रताले भनेकी छिन्। अन्ततः तेलुगु अभिनेता अल्लु अर्जुन पुष्पा 2 को छायाङ्कन सेटमा जोडिएका छन्। भारतको सबैभन्दा प्रतीक्षित फिल्मको रूपमा शीर्ष स्थानमा रहेको यो फिल्मलाई लिएर विश्वभर पर्खाइ छ। सार्वजनिक तस्बिरमा अल्लु अर्जुन र छायाङ्कन मिरोस्लाव कुवा ब्रोजेकलाई देख्न सकिन्छ। उनीहरूलाई छायाङ्कन सेटमा केही कुराकानी गरिरहेको देख्न सकिन्छ। छायाङ्कन मिरोस्लावले आफ्नो इन्स्टाग्राम एकाउन्टमा उक्त तस्बिर सेयर गरेका छन्। तस्बिरमा उनले अल्लु अर्जुनलाई केही कुरा बुझाइरहेको देख्न सकिन्छ। केही महिना पहिला नै पुष्पा 2 को सुटिङ सुरु हुने भनिए पनि विविध कारणले छायाङ्कन तालिकामा ढिलाइ भइरहेको थियो। फिल्मले सन् 2023 मा बक्स अफिसमा उधुम मचाउने अपेक्षा गरिएको छ। यो फिल्ममा अल्लु अर्जुन सहित रश्मिका मन्दाना र फहाद फासिल समेत प्रमुख भूमिकामा छन्। केही महिना पहिला पिङ्क भिल्लालाई दिएको एक अन्तर्वार्तामा अल्लु अर्जुनले फिल्मलाई लिएर आफू उत्साहित रहेको बताएका थिए। दोस्रो भागलाई अझ गुणस्तरीय बनाउन सकिने उनले आशा पनि व्यक्त गरेका छन्। निर्माताले पुष्पाको दोस्रो श्रृङ्खलाको बजेट 400 करोड भारु हुने जनाएका छन्। पहिलो भाग 194 करोड भारुमा बनेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। वामपन्थी नेता लुला दा सिल्भा दोस्रो पटक ब्राजिलको राष्ट्रपति चुनिएका छन्। निवर्तमान राष्ट्रपति जायर बोल्सोनारोलाई हराउँदै सिल्भा तेस्रो पटक राष्ट्रपति बनेका हुन्। वामपन्थी वर्कर्स पार्टीका सिल्भा सन् 2003 र 2010मा पनि राष्ट्रपति बनेका थिए। यसपटक सिल्भा र बोल्सोनारो बीच कडा प्रतिस्पर्धा भएको थियो। सिल्भाले 50.83% र बोल्सोनारोले 49.17% मत प्राप्त गरेको सीएनएनले जनाएको छ। पहिलो चरणको निर्वाचनमा कसैको पनि बहुमत नआएपछि सबैभन्दा धेरै मत पाएका सिल्भा र बोल्सोनारो बीच 30 अक्टोबर आइतबार पुनः चुनाव भएको थियो। कोभिड कालमा बोल्सोनारो विवादित बनेका थिए, साथै देश भोकमरीको समस्यामा पनि देखा परेको थियो। 76 वर्षीय सिल्भाले आफ्ना विगतका उपलब्धि, बोल्सोनारोका विवादित कामको श्रृङ्खला र भोकमरी अन्त्य गर्ने विषयलाई प्रमुख एजेन्डा बनाएका थिए। साथै उनले नयाँ कर प्रणालीको पनि प्रतिज्ञा गरेका छन्। तिहार पछिको पहिलो कारोबारको दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। तिहार र छठमा एक साता बन्द भएको शेयर बजार सोमबारदेखि खुलेको हो। सोमबार बजार परिसूचक नेप्से 16.39 अङ्क 0.88%ले वृद्धि भएर 1874.87 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.93 अङ्कले वृद्धि भएर 370.86 अङ्कमा बन्द भएको जनाइएको छ। नेप्सेसँगै विकास बैंक बाहेक सबै उपसूचकमा गिरावट भएको छ। प्रथम त्रैमासिक वित्तीय विवरणमा केही बैंकको नाफामा उल्लेख्य वृद्धि भएसँगै शेयर मूल्य पनि बढेको छ, जसले गर्दा बैंकिङ उपसूचक नै 1.52% बढेको छ। विकास बैंक उपसूचक भने 0.39% गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्सेमा वृद्धि भएर पनि कारोबार रकम भने खासै बढ्न सकेन। सोमबार नेप्सेमा 25,74,975 किता शेयर कारोबार हुँदा 69 करोड 73,18,000 को कारोबार भएको छ, जसमध्ये एनआइसी एसिया बैंकको सर्वाधिक 6 करोड 17,21,000 को कारोबार हुँदा एभरेस्ट बैंकको 4 करोड 39,17,000 र नबिल बैंकको 3 करोड 80,26,000 को कारोबार भएको जनाइएको छ। सोमबार बजारमा कुल 185 कम्पनीको शेयर कारोबार भएकोमा 110 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 65 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 10 कम्पनीको शेयर मूल्य स्थिर रहेको जनाइएको छ, जसमध्ये सयपत्री हाइड्रो पावरको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा नेपाल एसबीआई बैंकको 8.24%, साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको 7.07%, एनआइसी एसिया बैंकको 6.80%, एभरेस्ट बैंकको 5.57%ले शेयर मूल्य बढेको छ। प्रथम त्रैमासिकको वित्तीय विवरणले एसबीआई, एनआइसी एसिया, एभरेस्ट बैंकको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। यता अप्पर हेवाखोला जलविद्युत कम्पनीको शेयर मूल्य सर्वाधिक 8.16%ले गिरावट हुँदा रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 6.58% र अभियान लघुवित्तको शेयर मूल्य 4.71%ले गिरावट भएको जनाइएको छ। नेपाली पब्जी टिम डीआरएसले ग्लोबल स्पोर्ट्स फेडरेसनको आयोजनामा हुन लागेको विश्व च्याम्पियनसिप ग्लोबल ई स्पोर्ट्स गेमका लागि छनौट भएको छ। आइतबार भएको एसियाली छनौट पार गरी डीआरएसले डिसेम्बरमा टर्कीको इस्तानबुलमा हुने प्रतियोगिताका लागि आधिकारिक मान्यता पाएको हो। आफ्नै बुट क्याम्पमा बसेर भएको प्रतिस्पर्धामा नेपाल शीर्ष 4 भित्र रहेर विश्वस्तरीय प्रतिस्पर्धाका लागि छानिएको हो। समूह 8 देशका टिम बीच प्रतिस्पर्धा भएको थियो। मङ्गोलिया, चाइनिज ताइपे, भियतनाम र नेपाल छनौट हुँदा ब्रुनाई, पाकिस्तान, मालदिव्स र श्रीलङ्का पराजित भयो। डीआरएसका दिपेश गुरुङ, साहस भण्डारी, सुबिन कुमार प्रजापति, समीर गुरुङ र सङ्गीन भट्टराईको टिमले एसियन छनौटमा जित हासिल गरेको हो। यो टिम आसन्न एसियाली खेलकुदका लागि नेपालको प्रतिनिधित्व गर्ने तयारी समेत गर्दैछ। डीआरएसलाई घरेलु छनौट प्रतियोगिता बिना नै विदेशमा खेल्न अनुमति दिएकोमा अन्य टिमले विरोध जनाएका छन्, तर नेपाल ई स्पोर्ट्स सङ्घका अध्यक्ष सुरज डङ्गोलले भने सङ्घको मापदण्ड अनुसार नै डीआरएसले अनुमति पाएको दाबी गरेका छन्। कप्तान विपिन खत्रीले उत्कृष्ट बलिङसहित 4 विकेट लिँदा प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटमा गण्डकी प्रदेशले सुदूरपश्चिममाथि 69 रनको जित दर्ता गरेको छ। गण्डकीले दिएको 209 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 32.4 ओभरमा 136 रनमै अल आउट भयो। दोस्रो इनिङ्सको सुरुमा खुट्टामा बल लागेर मैदान बाहिरिएका उनी उपचारपछि मैदान फर्किएर उत्कृष्ट बलिङ गरेका हुन्। विपिनले 10 ओभरमा 43 रन खर्चिएर 4 विकेट लिए। सुभाष भण्डारी र अभिषेक बस्नेतले 2-2 तथा अमृत गुरुङ र कमल परियारले 1-1 विकेट लिएका थिए। सुदूरपश्चिमका लागि मिलन बोहराले सर्वाधिक 51 रन बनाए। उनले 64 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। ओपनर ब्याटर राजु रिजाल 1 रनमा
क्याच आउट भए। अर्का ओपनर गजेन्द्र बोहराले 35 रन बनाए, वसन्त कार्कीले 10 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 208 रन बनाएको थियो। गण्डकीका लागि ओपनर अर्जुन कुमारले सर्वाधिक 63 रन बनाए। उनले 105 बलमा 10 चौका प्रहार गरे। अर्का ओपनर समीर कणेलले 26 रन बनाए। उनले 71 बलमा 4 चौका प्रहार गरे। तेस्रो क्रमका ब्याटर विधान श्रेष्ठ र अभिषेक बस्नेतले समान 25-25 रन बनाए। सन्दीप छेत्रीले 19 रन र कमल परियार 13 रनमा अभिजित रहे। सुदूरपश्चिमका लागि कैलाश अयर, नारायण जोशी र शेर मल्लले समान 2-2 विकेट लिएका थिए। नेपालले युएईसँग 3 खेलको 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले युएईसँग ओडिआई श्रृङ्खला सोमबार खेल्ने जनाएको छ। खेल कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। हाल जारी प्रधानमन्त्री कप क्रिकेट सकिएपछि श्रृङ्खला सुरु हुनेछ। नेपाल र युएई बीच कार्तिक 28, 30 र मक्सिर 2 गते खेल हुने जनाइएको छ। नामिबियामा हुने लिग 2 को श्रृङ्खला अघि नेपालले युएईसँग खेल्न लागेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले चिसो मौसममा उच्च रक्तचापको जोखिम बढी हुन्छ, त्यसो त कसरी सुरक्षित रहने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। चिसो मौसममा उच्च रक्तचापको जोखिम बढी हुने चिकित्सकहरूले बताउँछन्। जाडोले शरीरका नसा खुम्चने र उचित खानपानमा ध्यान नदिने हुँदा उच्च रक्तचापसँगै मुटुको समस्या हुने चिकित्सकको भनाइ छ। अस्पतालमा अन्य समस्या लिएर आएका बिरामी समेत उच्च रक्तचापको समस्या देखिने गरेको छ। फिजिसियन डाक्टर भोजराज अधिकारीले आफूमा रक्तचाप छैन भन्नेहरू पनि रक्तचाप बढेको उहाँले बताउनुभयो। चिसो मौसम सुरु भए यता अन्य प्रयोजनले परीक्षणमा आउने बिरामीमा उच्च रक्तचाप धेरैमा देखिन थालेको छ। अहिले यसअघि कहिले रक्तचाप उच्च नदेखिएका र थाहा समेत नपाएकाहरू समेत समस्या देखिएको उहाँको भनाइ छ। उहाँले मलाई उच्च रक्तचाप छैन भन्नुहुन्छ, तर परीक्षण गर्दा उच्च रक्तचाप देखिएको छ। हरेक 3 जना उच्च रक्तचापका बिरामी मध्ये 1 जनालाई आफूमा रक्तचाप रहेको थाहा नहुने गरेको उहाँले अनुभव सुनाउनु भएको छ। उच्च रक्तचाप भएर पनि थाहा नपाउनु वा परीक्षण नगर्नु अत्यन्त जोखिमपूर्ण हो। उहाँले समय समयमा रक्तचाप परीक्षण गर्न पनि सुझाव दिनुभयो। म स्वस्थ छु भनेर यसै बस्नु हुँदैन, समय समयमा परीक्षण गराउनुपर्छ उहाँको सुझाव छ। यसैबीच डाक्टर अधिकारीले आफू कहाँ 2 दिनको बहिरङ्ग परीक्षणमा आउने बिरामीको रेकर्डमा करिब 25% पहिलो पटक अत्याधिक रक्तचाप देखिएको बताउनुभयो। गर्मी मौसममा पसिना बढी आउने हुँदा पसिनाबाट नुनको मात्रा बाहिरिने र शरीरमा नुन घट्ने बताउँदै उहाँले जाडो समयमा शरीरमा नुनको मात्रा बढी हुने जानकारी दिनुभएको छ। जाडो मौसममा मादक पदार्थ, चुरोट लगायतका सुर्तीजन्य पदार्थ, माछा मासु बढी प्रयोग गर्ने हुँदा पनि यो मौसममा रक्तचाप बढ्ने उहाँले बताउनु भएको छ। विश्वमा 3 प्रकारका उच्च रक्तचापका मानिस रहेको बताउँदै उहाँले भन्नुभएको छ। पहिलो उच्च रक्तचाप छ तर थाहा छैन। दोस्रो उच्च रक्तचाप छ, दबाई खान्छ तर कन्ट्रोल छैन। र तेस्रो उच्च रक्तचाप छ, दबाई खान्छ र कन्ट्रोल पनि छ। उद्देश्य तेस्रो हुनुपर्छ उहाँको भनाइ छ। नियमित व्यायाम, दैनिक करिब 30 मिनटको फटाफट हिँडाइ, नुन तथा चिल्लो कम सहितको सन्तुलित भोजन, योगा, तनावयुक्त जीवनशैली र विज्ञको परामर्शमा आवश्यक परे औषधि सेवन गरी रक्तचापलाई 130/80 भन्दा कम राख्ने लक्ष्य राख्न उहाँले सुझाव दिनुभयो। त्यस्तै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर शङ्कर लौडारीले जाडो समयमा उच्च रक्तचापसँगै मुटुको समस्या पनि बढ्ने बताउनुहुन्छ। उहाँले हृदयघात र हार्ट फेलर हुन सक्ने जोखिम रहेको पनि बताउनुभयो। उच्च रक्तचापसँगै दिमागको नसा फुटेर पक्षघात हुन सक्ने उहाँको भनाइ छ, त्यसलाई स्ट्रोक भनिन्छ। डाक्टर लौडारीले जाडो मौसममा हातखुट्टाको रक्तनली खुम्चिने गर्दछ, जसलाई पेरिफेरल भ्यासोकन्स्ट्रिक्सन स्ट्रोक भनिन्छ। धेरै चिसोमा हिन्डुल नगर्न सुझाव दिँदै उहाँले घाम लागेको समयमा र चिसो कम भएको समयमा हिन्डुल गर्न सुझाव दिनुभयो। नुन, चिल्लो पदार्थ कम गर्न, मदिरा र धूम्रपान सेवन नगर्न, नियमित व्यायाम गर्न, मधुमेह, कोलेस्ट्रोल र उच्च रक्तचापको नियमित परीक्षण गर्न पनि उहाँले सुझाव दिनुभयो। दर्शक महानुभाव, आज हामीले चिसो मौसममा उच्च रक्तचापको जोखिम बढी कसरी सुरक्षित रहने भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।